आज हामी चाहिँ यो 22 नम्बर वडा अन्तर्गत यो सबल बहाल महाबौद्ध भित्रको पसलहरूको घर बहाल कर, सम्पत्ति कर, व्यवसाय कर, परिचय पाटी दस्तक खोके तिर्नुभएको छ छैन त्यसको अनुगमन गर्नलाई आज हामी आएका छौँ है जेठ 3 गते। अब यहाँ अधिकांश के देखियो भने 6,000 10,000 खास गरी घर बहाल कर 6,000 10,000 मासिक चाहिँ तिर्नुभएको यो डाटाले पनि देखिन्छ। यो चाहिँ अब अहिले नयाँ मेयर बालेन आइकन यस्तो भइरहेको हो होइन, के लाग्छ तपाईँ के भन्नु? अब राम्रै लाग्छ, खुसी नै छु, उहाँ बालेन सर आएर ठिकै लाग्छ, राम्रै छ। कतै तपाईँहरूलाई एकदम कस्नु त भएन नि उहाँले? छैन छैन, केही दुखेछ गुनासो होइन, त्यस्तो केही छैन सर, छैन। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। कस्तो लाग्यो जस्तो अब महानगरपालिकाबाट अहिले चाहिँ अनुगमनमा आउनु भएको छ, कतै तपाईँहरू फेरि अनुगमनमा आउँदा झस्किनु भएको छ कि? या त्यो हुने अब कुरै छैन, ऊ त चाहिँ अर्को वडा हो कि कोही सही साहब? त्यो हेर्नु त वडा एउटा हेर्नु त वडा यही हो हाम्रो सही साहब। वर्षको बाँकी भयो है तपाईँको यो 81 गर्नुपर्ने होइन? अब बहाल कति तपाईँ पहिले पुरानै बाँकी देखेँ कुन चाहिँ यो अब गर्ने होला कि 81 है तपाईँले? हजुर त्यति नै हो घरको लागि पनि महिना खै कसरी छ? 10,000 होइन महिना महिना दिनुहुन्छ ल? भाइको बाल कति तिर्नु गर्नुभएको छ महिनाको? गाईको बाहिर हुनुहुन्छ सम्पत्ति यो हामीले अस्ति यो घर धनीले दिएको है यो रिसिभ के आज किन नभ्याएको? कुन सँग यही होला 70,000 डलर जस्तो लाग्यो है, ठिकै छ, त्यही हो 70,000 वर्षमा 79,080 ग्राहक 22 31 07
ल ल भोलि जाउँ है शङ्खबहादुर श्रेष्ठ लक्ष्मी गुण के अरे शङ्खबहादुर श्रेष्ठ शङ्खबहादुर श्रेष्ठ दुई सालको चाहिँ पढ्नु भाव वाहन हाम्रो यतापट्टि एउटै हो हाम्रो होइन त्यही त पैसा त त्यही त्यही तिरेको देखियो है हजुर त्यही त उहाँले पनि 70,000 बसेको भने तपाईँ कति छ भने त्यही नै 70,000 हो तिर्ने त्यही हो घरदेखिलाई फरक छैन तिरेको कति छ रोसी 14,328 एउटै छ त ठ्याक्कै सोह्रलाई गएर जानु एउटै पऱ्यो ग्राहक नम्बर 22-31 छ यहाँ कति बेच्नुहुन्छ दिनमा कारोबार छैन एक सालको बाँकी नै देखि 26-25 91 एक सालको बाँकी भयो अब तिर्न जान्छ है बेला भयो अब है तपाईँले यहाँ बिचबाट गर्दै जानुभयो 77, 78, 79, 80 तपाईँलाई समात्यो 72 नै बाँकी छ 73-74 बाँकी 75-76 बाँकी भने ओडा समात्यो बाल पनि समातेर 72 हालिदिएको बाल तिरेको 70,792 6,000 वर्षमा यहाँ भनिएको छ कि 2078 साल साउन महिनादेखि 80 असार भएपछि 2 सालको 3 सालको 19,100 तपाईँले तिर्ने भने त 14,000 मात्रै भन्नुभयो यहाँ त यहाँ बढी नै तिरिएको छ होइन 19,000 आयो नि अनि हिसाब त बढी नै आयो नगरपालिका बढी घटी देखाउनु भयो फर्म भयो छैन 19,000 तिर्नु पनि 10% तिर्ने त हो नि 7,000 एक वर्ष कि बाँकी जस्तो छ है त्यसपछि बिल छ तपाईँको छैन यो ओरिजिनल लिएर जानुभएको थियो एक वर्ष तिर्नु बाँकी छ है नाम तिर्नु छ उहाँको के नाम भने त शारदा खत्री कहाँको खत्री बाल कति तिर्नु भएको छ धेरैवटा छ नहेरू धेरै छ नहेरू है 79,80 भन्छ 79,80 ग्राहक नम्बर
बाईस डैस इक्कीस डैस तेरह छत्तीस अब दाई हुनुहुन्न दाई दर्शक छ अनि फेरि कर्तिरहेको छ कि जस्तो होइन नि तपाईँको काममा वाणिज्यमा होइन तपाईँको व्यवसाय दर्ता चाहिँ फेरि चट्ट ध्यान राख्नु कपडा आउँछ जुत्ता आउँछ फेन्सीको सामान आउँछ है यसको तपाईँले 5,000 तिर्नु पर्यो तर तपाईँले 3,000 तिर्नुहुन्छ है कति स्क्वायर फिट छ एउटा कति 22 हो कि 27 हो अहिले 22 अहिले पहिला 24 अहिले चाहिँ 22 थोक भन्नुभएकोले त्यो हो क्या 3,000 तिर्नु हुन्थ्यो थोक भन्नु हो 2,000 कम देख्थ्यो क्या गर्दाखेरि तर मैले कम तिरेको त अनुगमन भने त्यही ल हुन्छ म तिर्न आएको भन्नु न है यो लाइनबाट अब त्यो माथिपट्टिको लाइन बाँकी छ नि अहिलेबाट गर्दा हुने भयो सर गर्दा हुन्छ नेपाली पनि गयो सर 5-7 दिन चाहिँ गरायो 8-10 दिनमा आइदिन्छ अहिलेसम्म गएको छैन गयो ताइ जा रहेको ठाउँ छोडेपछि त्यही हुन्छ सर के हो यसो तपाईँ गरवाल काठमाडौँ भने 21 देखि यो रेकर्ड बानी बनाएर तपाईँ ठुलो व्यापार गर्नुहुन्छ यो होइन सर निर्यात गर्नुहुन्छ अनि त्यस्तोलाई मात्रै अलिक बानी दिने त वडा दर्ता गरेर ध्यान नगए भइहाल्यो नि त आयात निर्यात गर्नलाई मात्रै बानी दिने हुन्छ सर 10 दिनमा आउँछ 10 दिनमा आउने एउटा रेकर्ड टिपु सर नाम बताउनु ल अब तपाईँले बद्ध तिर्दाबाट तिर्नुपर्छ पहिला है तिरेको देखेन अब गइहाल्नुहोस् न है 10 वर्ष अगाडि दर्ता हुन्छ सर हुन्छ दर्तै देखेन है ल नाम उहाँको नाम भन्नु न के छ नाम गणेश बोरा गणेश मुरार हो मुमार छ के हो मुमार भनेको मुमार केही लेखेको छ होइन गणेश बोरा गणेश मुमार बोहरा भन्छ मुमार भने कुमार कुमार हो त कुमार मुमार फसलको नाम के राख्नु भएको एमकेपी टेडस एमकेपी हजुर दर्ता गर्नु भइहाल्नु थियो एउटामा हुन्छ सर त्यो मलाई त थाहा हुँदैन म त उसले रसिद ससिद होला नि त रसिद छ भाउ मोबाइल नम्बर दियो त फोन कोसँग हुन्छ त फोन गर्नु अहिले आइहाल्छ नि अहिलेको जमाना पुरै भएन एउटामै दिएँ हजुर मैले यसको बिल आएन 15,500 छ है 79,80 छ यो के परिचय पार्टी दस्तुर व्यवसाय कर बहाल कर यसको खै अरू अर्को छैन यसको ब्रिफिङ ल उहाँले 12,000 तिर त बाल कर 1,20,000 बनाइदिनुहोस्
अर्को पनि रसिद हुनु त्यो बालकर तिरेको मात्रै आयो यो गर्दनले तिरे हो केशवराज शर्मा को भन्दा केशवराज शर्मा तिरे है मैले तिरे चाहिँ 75,600 तिरेँ क्या यो दुई सालको तिरेको तिरे मिल्दैन पसल दर्ता छैन पसल दर्ता छ होइन बालकरको तिरे देख्यो अर्को छैन म नगरपालिकाको नगरपालिकाको चाहिँ यो खारेज गर्न आँटेको किनभने चाइना वर्षसम्म ल्याउनुहुन्थ्यो उहाँले होइन अनि 4-5 वर्ष भइसक्यो त्योभन्दा अगाडिदेखि ल्याउनु भएको छैन लकडाउन सकदाउन के भयो नि त अनि फेरि त्यसमा उद्योगमा दर्ता गर्ने भनेर प्रोसेसमा चाहिँ छ अनि त्यो दर्ता भएपछि चाहिँ अनि गर्ने ओडाबाट सत्रवटामा छ यसो अब त्यो सत्रवटामा नि छ अर्को पसल तपाईँको उद्योगमा त्यहाँ गर्नु पर्यो पसल चाहिँ सोरुम यहाँ देखाउनु पर्यो क्या त्यहाँ उद्योगको छुट्टै हुन्छ यहाँ तपाईँको कर करमा चाहिँ तपाईँ त्यही गर्ने हो तर हाम्रो मानहरू चाहिँ ओडावाई दर्ता हुन्छ क्या कर तिर्दा त्यसरी तिर्नुहोस् अनि हाम्रो मानको लागि यहाँ एउटा पसलको हिसाबले तिर्नु न ओडामा छ ए फाइल गइसक्यो दर्ता भन्न बाँकी छ है अनि बाल कति तिर्ने गर्नुभएको छ यहाँ बाल कति तिर्ने गर्नुभएको छ पसलमा बाल कति देखाउनु भएको छ 2000 बाल देखाउनु भएको छ ए ल ल चाँडो गर्नुहोस् है एउटामा जाने ल हस् ल ल ल हस् आज हामी चाहिँ यो 22 नम्बर वडा अन्तर्गत यो सबल बहाल महाबौद्धभित्र भित्रभित्रको पसलहरूको घरबाल कर सम्पत्ति कर व्यवसाय कर परिचयपाटी जस्तो खोके तिर्नुभएको छैन त्यसको अनुगमन गर्नलाई आज हामी आएका छौँ है 3 गते अब यहाँ अधिकांश के देखियो भने 6,000-10,000 खास गरी घरबाल कर 6,000-10,000 मासिक चाहिँ तिर्नुभएको यो डाटाले पनि देखिन्छ अलिक बढी नै हुनुपर्ने जस्तो हामीले लागेको थियो होइन तर यो अलिकति भित्रभित्र भएको हुनाले अलिक बाहिरको पसलहरूमा अलिक बढी नै छ अब 8-10-12-15 पनि देखियो होइन यो भित्र भएको हुनाले अलिक धेरै नै भित्र रहेछ क्या भित्र पनि छ र यसको स्पेस पनि सानो सानो छन् क्या सटरहरू पनि सानो सानो देखिन्छन् होइन त्यो भएको हुनाले अब 6-12,000 मासिक छ यो ठिकै जस्तो लाग्यो त्यसको 10% 58,320 ठिक छ ल तपाईँलाई धन्यवाद है महानगरले के गर्दा होला के छ महानगरको सुझावहरू दिनु न जसरी यसरी पहिला पहिला अनुगमन आएको थियो कि थिएन होइन अहिले अब अगाडि अनुगमन महानगरको चाहिँ थिएन राजस्वहरू चाहिँ आउनुहुन्थ्यो भनेको आन्तरिक राजस्व कार्यालयको मान्छे आउनुहुन्थ्यो काठमाडौँ महानगरपालिकाको मान्छे आउनु भएको थिएन यो पहिलो पटक एकदम तपाईँ केही छ महानगरलाई भन्नुपर्ने यस्तो गरिदिए हुन्थ्यो होइन तपाईँ यहाँ यो गल्लीमा यो सवाल गल्लीमा सबभन्दा बढी कर तिर्ने उहाँ देखिनु हो एउटा है तपाईँको केही छ त गुनासो महानगरप्रति महानगरप्रति गुनासो अझ बढी महानगरले यस्तो गरिदियोस् व्यापारीलाई अनि एउटा केही हुन्छ नि त अब हरेक कुरामा सहुलियत दिनु पर्यो काम गर्नलाई सजिलो वातावरण बनाइदिनु पर्यो महानगरले पनि होइन के समस्या छ अहिलेसम्म तपाईँलाई चाहिँ व्यापार गर्दाखेरि अब समस्या त अब एकदम बाटो नै एकदमै यहाँभित्र छेडी गल्ली बाटै सानो छ यहाँभित्र तपाईँको अब मिल्दैन त्यो चाहिँ अरू उहाँहरूको सम्बन्धमा चाहिँ उहाँहरूको हिसाबमा चाहिँ तपाईँलाई के समस्या थियो उहाँले चाहिँ के गरिदियो भने राम्रो हुन्छ वडामा या महानगरपालिका पार्किङको त समस्या छ अब पार्किङ गर्ने हुने ठाउँै छैन यहाँ त
यहाँ त पार्किङको ठाउँै छैन, समस्या छ। फोहोर त दिनकै बिहान बिहान लगिरहेको छ, त्यसको पनि त्यो त समस्या छैन, फोहोरको त केही समस्या छैन। मेन अब बाटै सानो छ, बाटो त्यो चाहिँ अब हुन्छ, यो पुरानो सहर यस्तै हो। अब सम्पर्क भइहाल्छ, तपाईँ व्यापार त भइहाल्ला होइन, सम्पर्क हुनु पऱ्यो, व्यापार गर्नु सुरु भन्नुको लागि यस्तो हो। अब गाडीमा चाहिँ तपाईँ ढुवानी अलिक परसम्म परसम्म अब तपाईँको अब यसरी अनुगमन आएको चाहिँ तपाईँलाई कस्तो लाग्यो? ठिकै छ, अब आउँदा त राम्रो हो नि होइन। यो चाहिँ अब अहिले नयाँ मेयर बालेन आइकन यस्तो भइरहेको होइन, के लाग्छ तपाईँ के भन्नु? अब राम्रै लाग्छ, खुसी नै छु। उहाँ बालन सर आएर ठिकै लाग्छ, राम्रै कतै तपाईँहरूलाई एकदम कस्नु त भएको छैन नि उहाँले? छैन छैन, केही दुखेसो गुनासो होइन, त्यस्तो केही छैन सर, छैन। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। कस्तो लाग्यो जस्तो अब महानगरपालिकाबाट अहिले चाहिँ अनुगमनमा आउनु भएको छ, कतै तपाईँहरू फेरि अनुगमनमा आउँदा झस्किनु भएको छ कि? या त्यो हुनै अब कुरै छैन। अनि अब के हुनु पऱ्यो त्यो भने नि, हामीले अब जस्तै हामी यहाँ व्यापार व्यवसाय गरेर यो बसेका छौँ होइन, अनि अब जस्तै त्यो मलको र यो कनिकालाई एकै ठाउँमा नहालिकन, जस्तै अब बाहिरको त्यो भित्रको त्यो एकरूपता यो गरेर यति गरे चाहिँ यो हुन्छ त्यो भन्ने खालको, अब त्यस्तो अब व्यवसाय गरेपछि अब यो गर्नुपर्ने कामहरू हाम्रो जिम्मेवारी हामीले पुरा गर्नै अब पर्छ। अनि तर अब जस्तै मन्दिर छ के छ, अनि अब मान्छेहरूलाई चाहिँ गाह्रो पनि छ क्या काम गर्नलाई धेरै नै। हेर्नु यहाँ अहिले अब हजुरहरू त्यो घुम्नुभएको, अब दुई घन्टा हजुरको मात्रै यहाँ सबै, अनि हामीलाई पनि जस्तै व्यापारीहरूलाई पनि अब केही अब यो पुस हुने खालको यो कार्यक्रमहरू यो के सजिलो अब के हुन्छ त्यसरी जस्तो भन्नुभयो नि, दुई तिन घन्टा तपाईँहरू यहाँ घुमिराख्नु भएको छ, हाम्रो चाहिँ यहाँ एउटा पनि व्यापार त्यसको कारण चाहिँ के हो, के कारणले त्यस्तो भयो? कारण चाहिँ यो राज्यको नीति नै हो गलत छ है। सबैभन्दा चाहिँ हाम्रो अब यो मान्छेहरू लाइन लागेर यो विदेश अब यो गइरहेछन् है, त्यतिकै गएका पनि त छैन, जे गर्न गए त्यो भने पनि अलि यहाँ अप्ठ्यारै भएर गएका हुन् नि त, सजिलो खोज्न गएको हुन् नि त। होइन तपाईँको भनाइ के भयो भनेदेखि, मान्छे विदेश गए, मान्छेकै कमै भयो होइन, त्यस कारणले व्यापार कमी भयो भन्ने एउटा वान अफ द कज भयो होइन। अब अरू पनि त कारण होला नि, जस्तो तपाईँको पसल त धेरै भित्र छ नि त, अब यहाँसम्म मान्छे कसरी आउने, यहाँसम्म त्यो पनि त एउटा कज होला नि, तपाईँको धेरै भित्र छ क्या, भित्र लाग्यो मलाई त्यो त गल्ली कहाँ कहाँ भित्रभित्रको गल्ली, त्यो होलसेल हो कि के हो, त्यो होलसेल हो, होलसेल हो भन्छ गर्न भनेर चाहिँ, होलसेलै गर्न भनेर चाहिँ बसेको, तर रिटेल पनि भएको छैन क्या, के छ यो होलसेल लेख्नु भएको छ कि ब्याग पसल भन्नुभयो, त्यसमा अब खुद्रा र होलसेल पनि लेख्नु पऱ्यो क्या, छुट्याउनु पऱ्यो कि हामीले छुट्टीको देखिन भयो भन्दा क्वान्टिटी अब बेच्न पाए त झन् राम्रो नि, हामीलाई कर पनि फरक देखिन्छ क्या, त्यही जे छ त्यही ल्याइदिनुहोस् है, हाम्रो रिक्वेस्ट छ तपाईँलाई। हजुरको शुभ नाम भन्नुहोस् हजुर? मेरो रामप्रसाद परा।